सूचनाको हक सम्बन्धी ऐन 2064 ले सार्वजनिक निकायको दायित्वको बारेमा त्यहाँ उल्लेख गरिदिएको छ। त्यो धेरै ठाउँमा छ, एकै ठाउँमा मात्रै नभएर अरू विभिन्न दफाहरूमा पनि उल्लेख गरेको छ। त्यसो भए सार्वजनिक निकायको दायित्व के त? सूचनाको हकलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न, नागरिकले जुन सूचना पाउने हक हो, माग्ने हक हो, त्यो हकको व्यवहारिक कार्यान्वयन गर्नका लागि के कस्तो दायित्व सार्वजनिक निकायले वहन गर्नुपर्छ, यसमा हामी आइहालौँ। सार्वजनिक निकाय भनेको के त? हामीले त्यसको व्याख्या विवेचना त खासै जरुरी होइन। सार्वजनिक निकाय भनेको सबै तिनै तहका सरकार र सरकारी निकाय, सार्वजनिक संस्थान, सरकारको व्यवस्थापन एवं नियन्त्रणमा रहेका सबै निकायहरू, त्यसपछि सरकारबाट अनुदान पाउने सबै निकायहरू, सरकारको नियमन व्यवस्थापन र नियन्त्रणमा भएका निकायहरू। त्यति छोटो रूपमा बुझे हुन्छ, त्यहाँ तपाईलाई धेरै अरू व्याख्या गर्नु परेन। त्यसैले सरकार हो, तिनै तहको सरकार सार्वजनिक निकायभित्र पर्यो। सरकारी निकायहरू, संवैधानिक निकायहरू सबै सरकारी हैन, हाम्रा सबै कानुन निर्मित सरकारी निकायहरू, संवैधानिक निकायहरू, सरकारका मन्त्रालय, विभाग, कार्यालय, यी सबै सरकारी निकाय भन्ने हामीले बुझिहाल्यौँ। सरकारका आयोजनाहरू, त्यसपछि हाम्रा सार्वजनिक संस्थानहरू छन्, तिनीहरू सार्वजनिक संस्थानभित्र बोर्ड, परिषद, ती सबै हैन, वा सो सरहका विकास समितिहरू वा संस्थाहरू जे छन् ती सबै। त्यसको साथसाथै सरकारबाट अनुदान पाएका निकायहरू हुन सक्छन्, जस्तै विश्वविद्यालय तथा अन्य शैक्षिक संस्थाहरू, यी सबै। र सरकारको यति नभएर के भनिदिएको छ भने सरकारको नियमन व्यवस्थापन र नियन्त्रण रहेका निकायहरू समेत सार्वजनिक निकाय हुन् भनेर हामीलाई सारमा त्यहाँ प्रस्तुत गरिएको छ। यी निकायहरूको दायित्व के हुन्छ त भन्दा सूचनाको हक भनेर जुन नागरिकको हक भनेका छौँ हामीले, त्यसलाई सूचनाको हक चाहिँ सार्वजनिक निकायको दायित्व हो भनिएको छ। अब कस्तो दायित्व हुन्छ? साथसाथै 8-10 वटा पोइन्टहरू तपाईहरुले याद गर्नुपर्छ। के होला त? मैले स्याम्पलिङ गरौँ के भाइ बहिनीहरूलाई, कसरी तपाईहरुले भन्नुहुँदैछ यसो कस्तो रहेछ भनेर। दीपक ओझा भाइ, दीपक ओझाजी भन्न सक्नुहुन्छ सार्वजनिक निकायको दायित्व? हजुर सर, गुड मर्निङ। गुड मर्निङ। कुनै दुईटा दायित्व भन्नुस् त। एउटा त सूचनाको हकको सम्मान र पालना गराउने। एकदम ठीक। सूचनाको हकको कार्यान्वयन गर्ने। ल एकदम ठीक। अब त्यसपछि ठ्याक्क नदोरिने गरेर थप है। जानकी तिमिल सिन्हा, जानकी तिमिल सिन्हा भन्नुस् त। हजुर सर, सूचनामा नागरिकको पहुँच र सरल र सहज बनाउने, सूचनालाई सार्वजनिक गर्ने र विभिन्न राष्ट्रिय भाषा तथा आम सञ्चार माध्यमबाट प्रयोग गर्ने। ल दुईटा भनेको तीनटै भन्दिनु भयो तपाईले है। ठीक छ। अनि त्यसपछि सूचनालाई विभिन्न भाषामा सूचना प्रकाशन गर्ने, सूचनाको व्यवस्थापन गर्ने, यानी सूचनामा सबैको सहज पहुँच अभिवृद्धि गर्ने व्यवस्था मिलाउने। ल अब निर्मला चौलागाई जी भन्नु त। निर्मला चौलागाई। हजुर सर। ल भन्नु त। अब थप्नु। आफ्नो कामकारबाहीहरुलाई चाहिँ सुन्नु भन्दैछु। आफ्नो कामकारबाहीलाई खुल्ला र पारदर्शी रूपमा सम्पादन गर्ने। ठीक। राइट टु इन्फर्मेसन अडिटको पूर्ण रूपमा अवलम्बन गराउने। हजुर। सार्वजनिक दुईटा भन्नुभएको है सर, दुईटा भने। दुईटा ठीक छ, ठीक छ, ठीक छ, एकदम ठीक छ। आफ्नो पारदर्शी कार्यप्रणाली अवलम्बन गर्ने, त्यसलाई के हो भने आफ्नो सबै काम कारबाहीहरूलाई पारदर्शी बनाउने अथवा पारदर्शी कार्यप्रणाली अवलम्बन गर्ने। र अर्को के भन्नुभएको थियो तपाईले? अडिट, आरटीआई अडिट गराउने भने कि के भने तपाईले? हजुर सर, राइट टु इन्फर्मेसन अडिटको पूर्ण रूपमा अवलम्बन गर्ने। रामचन्द्र तिवारी जी। हजुर सर। रामचन्द्र तिवारी जी। हजुर। नमस्ते सर, गुड मर्निङ। नमस्ते, भन्नु त। नागरिक बडापत्रको व्यवस्था गर्ने, मजुरी तथा गुनासो सुनवाईको व्यवस्था गर्ने, सूचना अधिकारी एवं संयन्त्रको व्यवस्था गर्ने। ल ठीक छ। अब तपाईलाई यही रोके, अब यही रोके तपाईले।
हो सूचना अधिकारीको सार्वजनिक निकायहरूले आफ्नोमा सूचना अधिकारीको व्यवस्था गर्ने अनि जे जस्तो सूचनाको हक कार्यान्वयन सम्बन्धमा कुनै गुनासोहरू भयो भने गुनासो सुनवाईको व्यवस्था गर्ने गुनासो सुनवाईभित्र उजुरी लिने त्यसमा क्षतिपूर्ति दिने सबै कुरा त्यसैमा आउँछन् र उजुरी लिने ठिक छ उजुरी सुन्ने अथवा गुनासो सुनवाईको सुन्ने मात्रै होइन त्यो सुनवाईको व्यवस्था पनि भनेको उजुरी लिएर मात्रै भएर कि त्यसको सही गुनासो सुनवाई गर्ने यहाँसम्म हो। भावनाजी तपाईँले हात उठायो हुनाले भावना बरालजी नदोरिने गरे हजुर भन्नु। सार्वजनिक निकायमा रहेका सूचनाहरूको अभिलेख तथा भण्डारण गर्ने हजुर अनि राष्ट्रको गोपनीयता सार्वभौम सत्ता अखण्डता शान्ति सुरक्षा अन्तर्राष्ट्रिय सम्बन्ध र गोपनीयता भङ्ग नहुने गरेर सूचनाहरूलाई व्यवस्था मिलाउन ल अब म यति दुईटैमा तपाईँलाई सीमित गरेँ हो। त्यसले चाहिँ के हो भने सूचनाको पारदर्शिता मात्रै होइन सूचनाको प्रचलित कानुनमा जुन गोपनीयता कायम गर्ने पनि हो र सूचना त्यसै त दिन सकिँदैन त्यसैले अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउने प्रभावकारी अभिलेख व्यवस्थापन गर्ने ल ठिक छ। अनि सुभाष धमलाजी सूचनाको अभाव नहुने तथा सूचनाको अनुचित प्रयोग हुने अवस्थाको अन्त्य गर्ने विद्युतीय शासनतर्फ रूपान्तरित भई सूचनाको हकलाई विद्युतीय सूचनामा पहुँच बढाउनेतर्फ अभिमुखीकृत हुने। ठ्याक्कै त्यही कुरा त भनेको छैन। सूचनालाई सूचनाको प्रवाहलाई अथवा सूचनाको सहज पहुँच अभिवृद्धि गर्ने भन्ने बित्तिकै तपाईँलाई हो त्यसैबाट तपाईँले त्यो कुराबाट त्यसलाई राख्न सक्छौँ कि सूचना प्रवाहमा सूचनाको व्यवस्थापनमा आधुनिक प्रविधिलाई आत्मसात गर्ने त्यो कुरा भन्न सक्छौँ है धमलाजी। अनि आलोक महतोजी हजुर यसमा के अनि यसमा थप्ने कुरामा राष्ट्रिय सूचना आयोगसँग नियमित रूपमा अन्तर्क्रिया गरी सूचनाको हकलाई प्रभावकारी बनाउने अनि आफ्ना कर्मचारीको लागि उपयुक्त तालिम र प्रशिक्षणको व्यवस्था गर्ने। ल अब मैले यहीँ तपाईँलाई रोकेँ। त्यहाँ ठ्याक्कै सूचना आयोगसँग समन्वय गरेर यो गर्ने भनेको चाहिँ सिधै चाहिँ छैन। त्यो चाहिँ स्वाभाविक हो। सूचना व्यवस्थापनसँग राष्ट्रिय सूचना आयोग मात्रै होइन सम्बद्ध सबैसँग समन्वय कायम गर्ने पक्नु है एकछिन है। अनि त्यो अर्थमा हामीले भन्छौँ। र अर्को तपाईँले थपेको एउटा राम्रो कुरो चाहिँ के हो भने आफ्नो सक्षमता अभिवृद्धि गर्ने र कर्मचारीहरूलाई सूचनाको हक सम्बन्धमा आवश्यक तालिम अर्थात् प्रशिक्षण उपलब्ध गराउने भनेको कर्मचारीहरूको जनशक्तिहरूको सक्षमता अभिवृद्धि गर्ने गराउने कुरालाई भनिएको छ। र सूचना आयोगसँग समन्वय गरेर काम गर्ने मात्रै नभनौँ त्यसमा चाहिँ सूचना आयोग चाहिँ एउटा होइन त्यो निकायको रूपमा एउटा अनुगमन निकायको रूपमा नियामक निकायको रूपमा चाहिँ जुन व्यवस्था गरेको छ त्योसँग मात्रै होइन हामीले सूचनाको हक कार्यान्वयन प्रभावकारी कार्यान्वयन गर्न सम्बद्ध सबै पक्षहरूसँग उचित समन्वय कायम गर्ने यति कुरा भन्यौँ। र अब मोटामोटी कतिपय कुराहरू धेरै कुराहरू आइसके र त्यसलाई अब हामीले कसरी सारभूत रूपमा समेट्ने होइन सबै कुराहरू तपाईँहरूले भन्नुभयो ठिक छ। र अब अर्को सुरेश पोखरेलजीले हात उठाउनु भयो हुनाले त के छ तपाईँको सुरेश पोखरेल र जङ्गबहादुर बुढाथोकी सुभाषचन्द्र बुढाथोकी भन्नु त सुभाषजी। सूचनाको वर्गीकरण र अध्यावधिक गरी समय समयमा सार्वजनिक प्रकाशन तथा प्रसारण गर्ने गराउने सार्वजनिक निकायले प्रवक्ता र सूचना अधिकारीको व्यवस्था गर्नुपर्ने। त्यो एउटा दुईटा त तपाईँको दोहोरी नै सक्यो र एउटा चाहिँ तपाईँले ल्याउनुभयो सूचना वर्गीकरणको व्यवस्था गर्ने। त्यहाँ सूचना वर्गीकरण भनेको के व्यवस्था छ भन्दाखेरि सूचना प्रकाशन प्रसारण गर्ने अगाडि नै सुरुमा एकजना बहिनीले भनिसक्नु भएको छ र त्यसैले वर्गीकरण गर्ने सूचना अधिकारीको व्यवस्था पनि आइसकेको छ। त्यसैले यहाँनिर तपाईँले सूचना वर्गीकरण भन्नुभयो नि सूचना त्यहाँ केही सूचनाहरू दिन नमिल्ने भनेर अहिले म आउँछु सूचनाको हकको सीमामा त्यो व्यवस्था गरेको त छँदै थियो ऐनले। त्यो बाहेक केही आफ्नो निकायको प्रकृति अनुसार केही सूचनाहरूलाई यसलाई थप गोपनीय राख्नुपर्ने हुन्छ अथवा प्रकाशन गर्नु मिल्दैन प्रसारण गर्नु मिल्दैन माग्दाखेरि दिनु मिल्दैन भन्ने यदि त्यस्तो रह्यो भने त्यो कुरालाई
पहिला सूचना वर्गीकरण समितिबाट वर्गीकरण गरिनुपर्छ भनेको छ। त्यहाँ सूचना वर्गीकरणका लागि अब नेपाल सरकारको हकमा मुख्य सचिवको संयोजकत्वमा त्यो समिति गठन हुने व्यवस्था छ 3 सदस्यीय र त्यो समितिले वर्गीकरण गरेर अनि बल्ल त्यो वर्गीकरण सम्बन्धी निर्णयबाट त्यो सूचना गोपनीय राख्न पाइन्छ। त्यसलाई हामीले व्याख्या गर्नु पर्दैन, तर तपाईले कन्सेप्ट दिनका लागि सूचना वर्गीकरण गर्ने त्यो जिम्मेवारी पनि वर्गीकरण गर्ने गराउने जिम्मेवारी पनि सार्वजनिक निकायको हो, कर्तव्य हो भनेर यसरी भन्न सक्छौं। अब सुभाषजङ बुढाथोकीजीले के भन्न खोज्नुभयो? 1 पोइन्ट ल भन्नु। सूचनाहरूको अनुसन्धान गरी ऐन कानुनमा परिमार्जन गर्न सल्लाह सुझाव दिने एउटा सूचना त्यसलाई एउटा पोइन्ट त्यो के हो भने सूचनाको प्रभावकारी व्यवस्थापनका लागि आवश्यक पूर्वाधार व्यवस्था गर्ने त्यसरी भन्नुस् र त्यसलाई हामी अर्को रूपमा सूचनाको प्रभावकारी कार्यान्वयनका लागि अथवा त्यसको लागि आवश्यक पर्यावरणीय अनुकूलन कायम गर्ने भन्न सक्छौं। त्यसरी भन्यो भने अझ इफेक्टिभ हुन्छ। ठिक छ। के हो सकलदेव मण्डलजी सशुल्क सूचनाको लागत निर्धारण गर्ने, सूचना प्रणालीमा सुधार गर्दै जाने अनि सूचना सम्बन्धी पूर्वाधार व्यवस्थापन गर्ने। पूर्वाधार आइसक्यो र तपाईले भनेको दुईटा ठिक छ। एउटा सूचना निशुल्क हो कि सशुल्क हो त? सशुल्क वा निशुल्क सूचना सकेसम्म त निशुल्क प्रवाहीकरण गर्ने आफ्नो ठाउँमा छँदैछ। सशुल्क सूचनाको हकमा सूचनाको हक सम्बन्धमा आवश्यक शुल्क निर्धारण गर्ने, त्यो पनि एउटा व्यवस्थित ढंगले हैन, अनुचित भएन, उचित रूपमा न्यायोचित रूपमा शुल्क निर्धारण गर्ने त्यो कुरा हो। शुल्क निर्धारण गर्ने कुराहरूलाई हामीले त्यहाँनिर उल्लेख गर्छौं र मोटामोटी मैले तपाईहरु सबैलाई धन्यवाद। यो के हो भने तपाईहरुले सार्वजनिक निकायको दायित्व सम्बन्धमा के बुझ्ने हो भने पहिला कहाँबाट सुरु गर्ने भन्दा सूचनाको हकको सम्मान गर्ने। अघि राम्रो पोइन्ट आएको छ सुरुमै र त्यो हो। र सूचनाको हक सम्बन्धी कानुनहरूको पूर्ण परिपालना गर्ने गराउने, पूर्ण परिपालना गर्ने, उसले चाहिँ आफ्नो दायित्व चाहिँ पूर्ण परिपालना गर्ने हो, यहाँबाट सुरु गर्ने। त्यसपछि हामीले जानेका समग्र कुराहरूलाई तपाईले 8-10 वटा कुराहरू 10-12 वटा कुराहरू भयो भने तपाईले लेखिसकेपछि अनि त्यसलाई सारभूत कुराहरू लेखिसकेपछि बाँकी रहन सक्छन्। धेरै कुराहरू बाँकी रहन्छन्। आफूलाई समयभार र अङ्कभार कति दिएको छ त्यो कुरा याद गर्ने अनि बाँकी रह्यो भने अन्य सम्बद्ध विभिन्न कामहरू गर्ने। सूचनाको हक सम्बन्धी अन्य विभिन्न सम्बद्ध कार्यहरू सम्पादन गर्ने गराउने अथवा आवश्यक व्यवस्था मिलाउने भन्यो भने पुगिहाल्छ। केही छैन। अन्य जिम्मेवारीका सम्बन्धमा अन्य दायित्व वहन गर्ने भनेर लेखे पनि हुन्छ, जसरी गए हुन्छ। सबै पस्कनु पर्छ भन्ने छैन। मोटामोटी विषयवस्तु त तपाईले अहिले गन्यो भने त मलाई लाग्छ 25-26 वटा कुराहरू आइसके हैन। र त्यहाँको सारभूत कुरा के हो त भने तपाईले हाम्रो सूचनाको हक र पारदर्शिता भएको कारणले दुईटा हामीले भनिसक्यौं। आफ्नो कार्यप्रणाली पारदर्शी कार्यप्रणाली अवलम्बन गर्ने, कर्मचारीहरूलाई प्रशिक्षित गर्ने, आवश्यक पूर्वाधारहरूको व्यवस्था गर्ने, सूचना व्यवस्थापनलाई प्रभावकारी बनाउने अथवा त्यसैलाई अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउने खास कुरा यो। अनि सूचनाको प्रकाशन प्रसारण गर्ने, सूचना सम्बन्धमा आवश्यक सूचना अधिकारीको व्यवस्था गर्ने हामीले भनेका छौं नि। अनि प्रचलित कानुन बमोजिम सूचनाको गोपनीयता कायम गर्ने, यस्ता जुन हामीले तपाईहरुले भनिसक्नु भएको छ सबै। अनि त्यसका लागि आवश्यक पूर्वाधार भन्ने बित्तिकै थुप्रो कुराहरू पर्छन्। त्यसमा प्रविधिका कुरा, साधनका कुराहरू, त्यहाँ पूर्वाधारका लागि जनशक्तिलाई त्यसलाई सशक्त बनाउने कुरा, यी सबै पूर्वाधारभित्र पर्छन्। अनि पर्यावरणीय अनुकूलन कायम गर्ने भनेको पर्यावरण बनाउनका लागि सूचनाको प्रभावकारी कार्यान्वयन गर्नको लागि उचित कार्यवातावरण बनाउने अनि सबैसँग समन्वय गर्ने, यी कुराहरू सबै छन्। अब सूचना त यो कुरा भयो। अनि सूचनाको अघि तपाईहरुले धेरै ल्याउनु भएको छ, सूचना व्यवस्थापन प्रणालीमै सुधार गर्ने, समयोचित ढंगले सूचना अपडेट गर्नुपर्ने होला हैन। सूचनाको त्यो अभिलेखको सुरक्षा, सूचनाको सुरक्षा गर्नु पर्ला। अनि त्यति मात्रै भएन,
सूचनाको सदुपयोग पनि त गर्नु पर्ला, दुरुपयोग गर्न भएन एउटा पार्ट। अनि सूचना व्यवस्थापनमा कसैको गुनासो भयो भने गुनासो सुनवाईको व्यवस्था गर्ने भनेपछि उजुरी सुन्ने यो गर्ने सबैको। अर्को चाहिँ के हुन्छ, गुनासो सुनिसकेपछि आवश्यक क्षतिपूर्ति प्रदान गर्ने पनि हुनसक्छ व्यक्तिले, किनभने त्यहाँ उजुरी सुनिसकेपछि भोलि सूचना आयोगले भन्न सक्छ अथवा त्यहाँ सुपरिवेक्षकद्वारा तालुक तहबाट भनेको हुनसक्छ आवश्यक पक्षले कानुन क्षतिपूर्ति प्रदान गर्ने, यी कुरा हुन सक्छन्। आवश्यकता अनुसार सूचना वर्गीकरण गर्ने, यी कुरा पनि भन्छौँ हामीले। यी सबै कुराले अन्ततः तपाईले सारभूत रूपमा के हो भने सूचनाको हकको सार्थक कार्यान्वयन, एउटा अर्थपूर्ण तथा सार्थक कार्यान्वयन गर्ने गराउने नै हो। र त्यसको लागि अन्य सम्बद्ध जुन प्रक्रिया तथा पद्धतिलाई व्यवस्थित तुल्याउने भन्यो भने हाम्रो सबै सारमा आउँछ। ल यति हो सार्वजनिक निकायको दायित्व। यही व्यवस्था तपाईले त्यहाँ गरेको छ। अब कहिलेकाहीँ हामी अन्यत्रतिर पनि पढ्छौँ, पछि कुनै ऐनमा के व्यवस्था छ भनेर सोध्यो भने त्यसको अलिक फरक हिसाबले हामीले यहाँ मात्र होइन अरूमा लेख्छौँ। केही कुराहरू त्यहाँ के व्यवस्था गरेको छ भन्यो भने यी कुराहरूको साथसाथै हामीले थुप्रो वेबाट लेख्न सक्छौँ। त्यो ऐनले एउटा निर्दिष्ट उद्देश्य तोकेका हुन्छ, त्यहाँ केही परिभाषा सबै ऐनहरूमा व्यवस्था हुन्छ नि, महत्त्वपूर्ण शब्दावलीको परिभाषा गरेको हुन्छ। अनि त्यसपछि त्यो सम्बद्ध निकायहरूको विभिन्न निकायहरूको व्यवस्था गरेको हुन्छ, तिनीहरूको जिम्मेवारी तोकिएको हुन्छ होइन र। ऐनमा व्यवस्था त त्यही नै हो। अनि जस्तै अहिले सार्वजनिक निकायको कर्तव्य दायित्व भन्यौँ, त्यस्तो दायित्वहरू विभिन्न निकायको जिम्मेवारी तोकेको हुन्छ, संरचना व्यवस्था गरेका हुन्छ भनेपछि त्यहाँ सूचना आयोगका कुरा, सूचना अधिकारीका कुरा, यी व्यवस्थाको कुराहरू ऐनमा गरेको हुन्छ। र त्यो उल्लङ्घन गर्यो भने दण्डनीय व्यवस्था पनि छ होइन। कुनै कानुनहरू उल्लङ्घन गर्यो भने दण्डनीय व्यवस्था हो भने त्यसको अनुसन्धान तथा कारबाही प्रक्रियाको बारेमा व्यवस्था गरेको हुन्छ भनेपछि ती सहितका अन्य व्यवस्थाहरू यस्तो छ है भनेर गर्ने क्रममा फेरि हामी अर्को किन तपाईँलाई भन्दा पछि हामी विभिन्न कानुनहरूको बारेमा पढ्नुपर्ने हुन्छ। र कुनै कानुनमा जस्तै तपाईँलाई भोलिपछि हामी तेस्रो पत्रमा सङ्गठित अपराधका थुप्रो अपराधहरू त्यहाँ पढ्नुपर्छ। त्यो अपराध सम्बन्धी व्यवस्था के छ भन्दा 6-7वटा कानुनमा ती कानुनमा व्यवस्था के छ भनेर हेर्नुपर्ने हुन्छ। जस्तै सम्पत्ति शुद्धिकरणको विषय होस्, भ्रष्टाचार निवारणको कुरा होस्, मानव बेचबिखन ओसार पसार होस्, साइबर क्राइमका कुरा हुन् अथवा मिलोमतो व्यावसायिक एकाधिकार, अनुचित मिलोमतो तथा एकाधिकार सम्बन्धी कुराहरू हुन्। ती थुप्रो त्यहाँ कानुनहरू राखेको छ। हो त्यो कानुनका सन्दर्भमा कुरा गर्दाखेरि सबैको मोडेल एउटै आउँछ। यस्तै अन्यत्र पनि अरू कानुन पनि छन्। थुप्रो कानुनहरूको बारेमा पढ्दा त्यसको प्रश्नको नेचर अनुसार हामीले कस्तो उत्तर दिने भन्ने कुरा चाहिँ फेरि पछि थाहा पाउँछौँ। त्यसलाई कसरी लिने भन्दा एउटा स्ट्रक्चरमा हामी आउँछौँ। त्यो पढ्दै गएपछि तपाईँलाई अलिक सहज हुन्छ, बुझ्दै गएपछि। अहिले चाहिँ यहाँ सूचनाको हकसँगको अरू कुराको सम्बन्धमा त्यति धेरै हामीले याद गर्नु पर्दैन। अब यसको फन्डामेन्टल एउटा पार्ट हो भने अर्को पार्टमा अब सूचनाको हकको सीमा के त, के कस्ता सीमाहरू छन् सूचनाको हकको। सूचनाको हकमा को सीमा भन्नाले के कस्ता सूचनाहरू माग्न पनि नपाउने अथवा मागेको आधारमा उपलब्ध गराउन नहुने होइन, त्यो गोपनीय राख्नुपर्ने, त्यसैलाई नै हामीले सूचनाको हकको सीमा भनेर भन्छौँ। त्यो सीमालाई कसरी व्यवस्था गरेको छ सूचनाको हक सम्बन्धी ऐन 2064 होस् अथवा अन्य प्रचलित कानुनमा पनि छ। नेपालको संविधान, सूचनाको हक सम्बन्धी ऐन 2064, सूचनाको हक सम्बन्धी नियमावली 2065 र अन्य प्रचलित कानुनमा। खालि त्यहाँ मात्रै छैन। हामीले अहिले भन्ने बेलामा त सूचनाको हक सम्बन्धी हक र पारदर्शिता भने नै हो, त्यहाँ ऐनको कुरा त बोले होइन, यहाँ त हामीले पो उठाएको त होइन। नत्र त त्यसको आधार बेस लिन खोजेको मात्रै हो, नत्र अन्य प्रचलित कानुनमा पनि छ। किन तपाईँलाई म भन्छु भने जस्तै धेरै भाइ बहिनीहरूले त अहिले आफ्नो सेवा सम्बन्धी ऐन त पढ्नु भएको छ, सेवामा हुनुहुन्छ। निजामती सेवा ऐनमा यदि त्यहाँ हेर्नु भने आचरणमा लेखेको छैन,
तपाईलाई सरकारी कामकाज प्रकाशन गर्न प्रतिबन्ध भनेको छ कि छैन? त्यहाँ सूचनाहरू के छ, गोपनीयता कायम गर्नुपर्ने छ, गोपनीयताको शपथ लिनु छ, त्यहाँ आफ्नो ठाउँमा छ। अब त्यहाँ मात्रै सैनिकमा होला, अरूमा होला, अथवा त्यही तपाईले कुनै पनि पदाधिकारीले आफ्नो सेवाको सन्दर्भमा पाएका सूचनाहरू सेवामा रहँदा वा नरहँदा कुनै पनि अवस्थामा त्यसलाई प्रकाशन गर्न मिल्छ? गर्दैन, मिल्दैन। जस्तै लेखा परीक्षण ऐनमै हेर्नुभयो भने लेखा परीक्षण गर्दा लेखा परीक्षकले त सबै सूचनामा पहुँच हुन्छ त, अनि त्यो उसको गोपनीयता राख्नुपर्ने कर्तव्य हुन्छ भनेर त्यहाँ भने हुन्छ। मैले तपाईँलाई यो एउटा आधार तोकेको, यी सबै कुरा त्यहाँ आउँछ, एक पोइन्ट मात्रै हो त्यसको लागि। जस्तै करदाताले आफ्ना विवरणहरू प्रस्तुत गर्नुभएको हुन्छ कर प्रशासनमा, भनेपछि त्यो कर अधिकृतले करदाताको सूचना त उसलाई सबै कुरा थाहा हुन्छ, तर करदाताले आफ्नो सूचना जे जति हुन्छ त्यो गोपनीय राख्नुपर्ने हुन्छ हैन भनेको कर प्रशासनले। र कर निर्धारणको लागि, कर असुलीको लागि बाहेक त्यो अन्य प्रयोजनमा ती सूचनाहरूलाई सम्प्रेषण गर्न मिल्दैन। त्यो करदाताको अधिकारमा कर प्रशासनको दायित्वका सन्दर्भमा व्यवस्था गरेको छ। हरेक कानुनहरूमा छन् त्यस्तो हैन। त्यसैले अन्य प्रचलित कानुन बमोजिम तपाईलाई त्यो मात्रै होइन, अन्य हिसाबले अन्य कानुनहरूमा तपाईलाई हरेक ठाउँमा, जस्तै एकछिन भन्नुहोस् त लोकसेवा आयोगमा अथवा भ्रष्टाचार निवारण ऐनमा तपाईलाई के भनेको छ? त्यहाँ एकछिन मानौ त, भ्रष्टाचार निवारण ऐनमा तपाईलाई परीक्षाको परिणाम फेरबदल भएमा परीक्षाको गोपनीयता भङ्ग गरेमा भन्दैन, प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा। त्यो भनेको के हो? प्रश्नपत्रको सार्वजनिक गरिदियो भने त गयो त, त्यो के सूचनाको हकको सीमा होइन र भन्दा त्यसलाई ती सबै कुरा हामी लेख्दैनौँ। त्यसलाई एउटा पोइन्टमा लेख्छौँ, प्रचलित कानुन बमोजिम, अन्य प्रचलित कानुन बमोजिम कानुनमा व्यवस्थित गोपनीयता कायम गर्ने, हामीले त्यही हो, त्यो कुरा सीमा हो। त्यो कानुन बमोजिम गोपनीय रहनुपर्ने कुराहरूको भनेर एक पोइन्टमा उल्लेख गर्ने। त्यसो भए अब म आउँछु फेरि यता। अब हाम्रो सूचनाको हक सम्बन्धी ऐन अथवा नेपालको संविधान सूचनाको हक सम्बन्धी ऐन र अन्य प्रचलित कानुनमा सूचनाको हकको सीमा सम्बन्धमा न्याय बमोजिमको व्यवस्था गरिएको छ भनेर, अथवा न्याय बमोजिमका सूचनाहरू, न्याय बमोजिमको विषयको सूचना तपाईँलाई त्यो प्रकाशन प्रसारण एवं प्रवाहीकरण गर्न नहुने व्यवस्था गरिएको छ भन्ने हो। सूचनाको प्रकाशन प्रसारण एवं प्रवाहीकरण गर्न नहुने व्यवस्था गरिएको छ भनेर तपाईँले भन्ने। अब त्यसो भए के कसरी सम्झनु भए रहेछ? छोटो छ, म अब केही अरू भाइ बहिनीहरूलाई सोध्छु। खिमा चापागाई भन्नुहोस् त के होला? एउटा पोइन्ट भनिदिनुहोस् त। अब यहाँ दुईटा भनेको थिएँ, अब एक एकवटा मात्रै भन्छु। कतिको याद गर्नु भएको रहेछ? अनि म समेटेर भनिदिउँला। भन्नु भएन उहाँले। माधव कुमार बुढाजी, माधव बुढा, माधवजी भन्नु त। नमस्कार। के अरे नेपालको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डतालाई खलल पुग्ने खालका सूचनाहरू मागेमा पनि प्रकाशन गर्न नहुने। ल एउटा पोइन्ट तपाईले त्यहाँ तपाईले एउटा मात्रै शब्द सम्झनुस्, अरु सबै सँगै आउँछ। राष्ट्रिय अखण्डता भन्दैन, भौगोलिक अखण्डता भन्छ। सार्वभौम सत्ता भन्ने बित्तिकै मुलुकको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता हैन, अथवा अन्तर्राष्ट्रिय राष्ट्रिय सुरक्षा, अन्तर्राष्ट्रिय सुसम्बन्ध समेतका विषयमा खलल पार्ने, त्यहाँ गम्भीर खलल पार्ने, आघात पार्ने त्यस्ता शब्दसँग मतलब हुँदैन तपाईलाई। त्यसमा त्यो सम्बन्धमा आघात पार्ने अथवा प्रतिकूल हुने विषयको सूचना, प्रतिकूल हुने भने हुन्छ, आघात गम्भीर खलल पार्ने, गम्भीर आघात पार्ने भनेर जे त्यसले नकारात्मक गर्ने हो त्यो विषयको सूचना। एकदम ठिक। नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता एवं स्वतन्त्रता हैन, राष्ट्रिय सुरक्षा तथा अन्तर्राष्ट्रिय सम्बन्धमा खलल पार्ने विषयको, गम्भीर आघात पार्ने, खलल पार्ने, त्यसलाई खलबलाउने भने नि हो। अथवा त्यो पनि धेरै भन्न लेख्न मन लागेन भने अन्तर्राष्ट्रिय सुसम्बन्धको प्रतिकूल हुने विषयको सूचना, प्रतिकूल अनुकूल नहुने प्रतिकूल हुने विषयको सूचना भने हुन्छ। नम्बर 1 एकदम ठिक माधवजी। अब त्यसपछि नारायण प्रसाद सुवेदीजी। भन्नु भएन।
लक्ष्मी बस्याल ठक्क भनिहाल्ने है तपाईहरुलाई संकेत गर्दा हामी धेरै बेर अल्मलिदैनौं। सरू खतिवडा जी भन्नु त। अपराधको अनुसन्धान, तहकिकात तथा अभियोजन प्रत्यक्ष असर नपार्ने सूचनाहरू। अपराधको अनुसन्धान भए बुझेँ मैले। प्रत्यक्ष असर नपार्ने विषयको सूचना होइन कि त्यसलाई चाहिँ प्रतिकूल त्यसमा प्रतिकूल असर पार्ने विषयको सूचना। ठिक छ। तपाईलाई अपराधको अर्को एउटा शब्द सम्झनुहोस्। एउटा शब्द सार्वभौम सत्ता सम्झनुहोस्, अर्को शब्द अपराध सम्झनुहोस्। अपराधको अनुसन्धान, अभियोजन, अनुसन्धान तथा तहकिकात सम्बन्धमा अपराधको अनुसन्धान तथा तहकिकात सम्बन्धमा प्रतिकूल असर पारेको सूचना। हामीलाई अपराधको अनुसन्धान तथा तहकिकात एउटा स्वतन्त्र रूपमा निष्पक्ष रूपमा गर्न पाउनु पर्ने हुन्छ र त्यसको कतिसम्म त्यसलाई गोपनीय राख्नुपर्ने हुन्छ। त्यसैले अपराधको अनुसन्धान, अभियोजन, अपराधको अनुसन्धान अनुसन्धान तथा तहकिकात सम्बन्धमा अपराधको अनुसन्धान तथा तहकिकात सम्बन्धमा त्यो प्रतिकूल असर पार्ने विषयको सूचना नै हामीले दिन मिल्दैन। ल ठिक छ। अर्को विनोद ढकालजी। विनोद ढकाल भनौँ त। विभिन्न जाति वा सम्प्रदाय बीचको सुसम्बन्धमा प्रत्यक्ष रूपमा फल पार्ने विषयहरू पनि पर्छ। ल ठिक छ। ल हल्ला नगरौँ है भाइ बहिनीहरू। ल एकदम ठिक। तपाईँ ढकाल, विनोद ढकाल भन्नुभयो। कहाँको ढकाल हो? खोटाङको हो सर। खोटाङको ढकाल। ल ठिक छ। म भन्छु सर एउटा एकदम अब पक्नु है। मैले यो विषयलाई उहाँले भनेको विषय भनेको के हो भने हाम्रो समाजमा विभिन्न जात जाति, भाषा, धर्म, सम्प्रदाय, वर्ग, समुदाय, जात जातिको सुसम्बन्धमा हाम्रो एउटा आपसी सद्भाव, सुसम्बन्धमा खलल पार्ने विषयको सूचना। त्यसैले जात जाति, भाषा, धर्म, सम्प्रदायको सुसम्बन्धमा खलल पार्ने विषयको सूचना दिन मिल्दैन। त्यहाँ हुबहु त्यही भाषा चाहिन्छ भन्ने भाषामा नआउनुहोस् है। अब तीनटा तपाईहरुले अहिलेसम्म भन्नुभयो। नेपालको एउटा सार्वभौम सत्ता सम्झनुहोस्, एउटा अपराध सम्झनुहोस्, एउटा जात जातिको सुसम्बन्ध, एउटा सामाजिक सुसम्बन्ध। यो तीनटा कुरालाई हामीले याद गरौँ। अब कसले भन्छु भन्नुभएको थियो? रामचन्द्र तिवारीजी। ल ठिक छ। सकभर यहाँ मैले सबैलाई पालो दिन खोजे मात्रै हो। शान्ति उपाध्यायजी आउनु होला है। रामचन्द्रजी नहात दिनु। उपाध्यायजी। ओम विक्रमजी। सर म यहाँ भन्दैछु। आर्थिक, व्यापारिक तथा मौद्रिक हित वा बौद्धिक सम्पत्तिको संरक्षण वा ब्याङ्किङ वा व्यापारिक गोपनीयताको गम्भीर आघात पार्ने विषयहरू। नहेरी भन्नुभयो कि हेरेर भन्नुभयो? भन्नु त। हजुर। हेरेर भन्नुभयो कि नहेरी भन्नुभयो? नहेरी भनेको सर। ल फेरि दोहोऱ्याउनु त। आर्थिक, व्यापारिक तथा मौद्रिक हित वा सम्पत्तिको संरक्षण वा ब्याङ्किङ वा व्यापारिक गोपनीयताको गम्भीर आघात पार्ने विषयहरू। फेरि अर्को पटक भन्नु त। टेस्ट हो मेरो। आर्थिक, व्यापारिक तथा मौद्रिक हित वा बौद्धिक सम्पत्तिको संरक्षण वा ब्याङ्किङ वा व्यापारिक गोपनीयतामा गम्भीर आघात पार्ने विषयहरू। यो मैले तपाईहरुलाई यो एउटै कुरा तपाईलाई व्यापारिक, ब्याङ्किङ एवं आर्थिक तथा मौद्रिक भनौँ न, ब्याङ्किङ एवं व्यावसायिक हित, यसलाई एउटै शब्द के हो भने को प्रतिकूल हुने विषयको सूचना। एउटा पहिलो पाठमा तपाईलाई सोझो भाषामा आर्थिक एवं व्यावसायिक हितको प्रतिकूल हुने विषयको सूचना, आर्थिक एवं व्यावसायिक हितको प्रतिकूल हुने विषयको सूचना भनेको। त्यसमा के हो पछि हामी अरु पनि पढ्छौं। त्यहाँ व्यापारिक हित हुन्छ, मौद्रिक हित हुन्छ, ब्याङ्किङ हित हुन्छ,
बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी हितहरूका कुराहरू चाहिँ कायम राखेन भने त्यो हित प्रतिकूल हुन जान्छ। त्यसैले त्यो हितको प्रतिकूल हुने सूचना, जस्तै एकछिन भन्नुहोस् न, तपाईलाई अहिले कुनै टेलिकम्युनिकेसन कुनै पनि सेवा प्रदायकको दूरसञ्चार सेवा प्रदायकको रिचार्ज कार्डको नम्बर, रिचार्ज कार्ड तपाईहरुले कति नम्बरदेखि कति नम्बरसम्म तपाईहरुको रिचार्ज कार्डको व्यवस्था छ सूचना पाऊ भन्न मिल्छ? भन्यो भने सिद्धिको नि, त्यसको सार नै त्यसैमा छ हैन, त्यो गोपनीयता छ। अनि बौद्धिक सम्पत्तिका कुराहरू बौद्धिक हाम्रो टपिक्स नै छ, त्योभित्र हामीले थुप्रो कुरा पढ्छौँ त्यहाँ हैन, प्याटेन्ट राइटका कुराहरू अथवा कपिराइटका कुराहरू छन्। ती विषयवस्तुहरूको गोपनीयता भङ्ग भयो भने आखिरमा त उसको व्यवसायको त समग्र हित त्यसैमा छ नि, त्यो त गयो। त्यसैले आर्थिक, व्यापारिक, मौद्रिक तथा बौद्धिक सम्पत्ति सम्बन्धी हितको प्रतिकूल हुने विषयको हामीले दिन मिल्दैन। त्यसैले छोटो रूपमा भन्दाखेरि हामीले अझै सजिलै त्यसरी व्यापारिक आर्थिक भन्नुहोस् अथवा व्यावसायिक भन्नुहोस्, विशेषतः आर्थिक भित्र पनि के हुँला त भने व्यापारिक, ब्याङ्किङ वा बौद्धिक सम्पत्ति सम्बन्धी हैन हितको प्रतिकूल हुने विषयको सूचना भन्नु हो भने गोपनीयताको प्रतिकूल हुन्छ नि, त्यो गोपनीय राख्नु पर्ने हुन्छ। त्यसैले त्यो हित सम्बन्धी प्रतिकूल हुने विषयको सूचना भने हो। त्यसैले आर्थिक, व्यापारिक, मौद्रिक हितको दिनुपर्छ। त्यो गोपनीयता को प्रतिकूल गोपनीयता सम्बन्धी प्रतिकूल गोपनीयतामा प्रतिकूल असर पार्ने विषयको सूचना चाहिँ दिन मिल्दैन। त्यसैले रूपमा चाहिँ आर्थिक, व्यापारिक, ब्याङ्किङ एवं अथवा तथा बौद्धिक सम्पत्तिको हितको प्रतिकूल हुने विषयको सूचना। एकदम पर्फेक्ट है। अब अर्को थप्ने सुजन थापाजी, अर्को कुनै कुरा थप्नु? सुजन थापा। हजुर सर, यो व्यक्तिगत गोपनीयता र व्यक्तिको जीवज्यानसँग सम्बन्धित सूचनाहरूमा चाहिँ जीवज्यानसँग सम्बन्धित विषयमा चाहिँ खतरा पुर्याउने विषयहरूमा चाहिँ सूचना प्रदान मिल्दैन। एकदम राम्रो कुरो, त्यसलाई धेरै लेख्नु पर्दैन। वैयक्तिक गोपनीयताको विषयको सूचना, त्यहाँ तपाईलाई व्यक्तिको जीव, आवास, सम्पत्ति, लिखत, पत्राचारहरू प्रचलित कानुन बमोजिम अनैतिक छ भनिएको छ। कानुन बमोजिम बाहेक त्यसलाई कसैले पनि गोपनीयता भङ्ग गर्न मिल्दैन। वैयक्तिक गोपनीयता आफ्नो व्यक्तिको जीव, आवास, धन, सम्पत्तिका कुरा, लिखत, पत्राचारका कुराहरू चाहिँ कानुन बमोजिम बाहेक त्यो सबै अनतिक्रम्य हुनेछ। कसैले आक्रमण गर्ने, त्यसलाई हस्तक्षेप गर्न सक्ने छैन भने। त्यसैले वैयक्तिक गोपनीयताको विषयको सूचना मात्रै भने हुन्छ। त्यो धेरै कुराहरू आघात पार्ने यो गर्ने भने पर्दैन। वैयक्तिक गोपनीयता नै पर्छ। वैयक्तिक गोपनीयताको विषयको सूचना हैन, वैयक्तिक गोपनीयतामा प्रतिकूल असरको सूचना अथवा वैयक्तिक गोपनीयताको प्रतिकूल हुने विषयको सूचना, यो चाहिँ हामीले दिनु मिल्दैन। ल, 5 वटा भयो। फन्डामेन्टल कुरा यिनै लेखेको छ। यो बाहेक अब के होला त? अब थप्नका लागि कृष्ण प्रसाद मात्रै लेख्नु भएको रहेछ। कृष्ण प्रसाद के हो? थर चाहिँ के हो भाउ? शर्मा हो सर। कृष्ण प्रसाद पछिको के शर्मा हो? म सिग्देल शर्मा। सिग्देल शर्मा, ल ठिक छ। कृष्ण प्रसाद सिग्देलजी, ल भन्नु त। सबै कुरा त आइसक्यो सर हैन? हजुर। यहाँ एउटा के छ भन्दाखेरि संविधानको धारा 28 र वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075 ले व्यवस्था गरेका अन्य सीमाहरू चाहिँ भन्ने एउटा बाँकी रह्यो। हजुर, अरु त सबै कुरा आइ नै छ। ल, त्यहाँ मात्रै होइन, अघि मैले एउटा पोइन्ट तपाईहरुलाई भनि पनि सकेका थिएँ। प्रचलित कानुन बमोजिम गोपनीय रहनु पर्ने विषयको सूचना भनेर भन्ने। प्रचलित कानुन बमोजिम भने अहिले तपाईले सेवा ऐन हेर्नुहोस्, सैनिक ऐन हेर्नुहोस्, प्रहरी ऐन हेर्नुहोस्, सशस्त्र प्रहरी ऐन हेर्नुहोस्, अनुसन्धान सम्बन्धी जुन विशेष सेवा ऐन हेर्नुहोस् हैन, नेपाल विशेष सेवा ऐन भने, ती लेखा परीक्षण ऐन हेर्नुहोस्, आयकर ऐन हेर्नुहोस्, मूल्य अभिवृद्धि कर ऐन हेर्नुहोस्, यो कुनै कतै छैन। भ्रष्टाचार निवारण ऐन हेर्नुहोस् अथवा लोकसेवा आयोग ऐन हेर्नुहोस्, कुनै यस्तो ऐन छैन कि जहाँ तपाईले उसको आफ्नो आचरण कुनै पनि क्षेत्रको केही न केही आचरण तोकिएको हुन्छ।
ती आचरणका कुराहरूका सन्दर्भमा प्रचलित कानुनले गोपनीय रहनुपर्ने भनेको छ। हरेक कुराहरू त्यो गोपनीय रहनुपर्ने सीमासम्मका कुराहरूलाई एउटा पार्टी हो अझ अर्को पोइन्ट छ तपाईलाई यहाँ सिधा नभनेका 5 वटा त सबैले लेख्छन्, कहीँ न कहीँ बाका मिलाएर तलमाथि पारेर लेख्छन्। 6औं पोइन्ट यो हो। अब अर्को पोइन्ट पनि याद गर्नु पर्यो। अब तपाईहरु अर्को कसैले भन्न सक्नुहुन्छ? कोही सार्वजनिक निकायमा रहेको सार्वजनिक सरोकारको विषय नभएको सूचनाहरू प्रकाशन गर्न नमिल्दैन। त्यसैले ल पक्नु है, वन बाई वन है। नागरिकको सरोकार नभएको र सूचना वर्गीकरण समितिद्वारा सूचना सार्वजनिक गर्न नमिल्ने हो नि। ठीक छ, ल एकछिन तपाईले एकदम ठिक कुरा ल्याउनु भयो। सूचना वर्गीकरण समितिद्वारा गोपनीय भनी वर्गीकरण गरिएको सूचना, गोपनीय रहनुपर्ने भनी सूचना वर्गीकरण समितिद्वारा सूचना वर्गीकरण टिप्ने आधारमा है, सूचना वर्गीकरण समितिद्वारा गोपनीय सूचना भने वर्गीकरण गरिएको सूचना, गोपनीय सूचना भने वर्गीकरण गरिएको सूचना दिन मिल्दैन। त्यो सिधै त्यहाँ भनेको छैन, पछि भनेको छ। त्यसैले सूचना वर्गीकरण समितिद्वारा गोपनीय सूचना भने गोपनीय राख्नुपर्ने वा गोपनीय सूचना गरिएको सूचना त्यो पाठमा छ। र अब त्यसपछि अब अघि तपाईहरुले जुन भन्नु भएको छ अरु बाँकी के हुन्छ भन्दा सार्वजनिक निकायमा रहेको सार्वजनिक सरोकारको सूचना हामीले त्यो प्रवाहीकरण गर्ने भनेको माग्न पाउँछ, त्यो नागरिकको हक हुन्छ, सार्वजनिक निकायको दायित्व हुन्छ। तर यहाँ वैयक्तिक गोपनीयताको कुराले समेट्न चाहिँ समेटिहाल्छ। त्यसैले अब आफ्नो सरोकार नभएको, सार्वजनिक सरोकार नभएको सार्वजनिक निकायकोमा रहेको सूचना त्यहाँ कहीँ कतै त्यसको लिमिटेसन छ। लिमिटेसन त्यो हो, तपाईँले त्यो आधारमा पनि हामी उल्लेख गर्न सक्छौँ कि सार्वजनिक निकायमा रहेको सार्वजनिक निकायमा रहेको सार्वजनिक सरोकारको छ नि त, सार्वजनिक सरोकार बाहेकको र आफ्नो र सार्वजनिक सरोकार बाहेकका अन्य सूचनाहरू पनि तपाईले त्यो लिन दिन मिल्दैन सम्बन्धित। जस्तै एकछिन भन्नुहोस् न, अहिले मैले भनौँ न, अहिले तपाईले जस्तै सञ्जीवनी उपानेजीले आफ्नो एउटा ब्लड चेक गर्न दिनुभयो, मान्नुहोस् हस्पिटलमा कहीँ ब्लड सेन्टरमा चेक गर्न दिनुभयो भने अनि त्यसमा अर्को कुनै व्यक्ति गएर सञ्जीवनी उपानेको ब्लड रिपोर्ट मैले पाउँ त भनेर माग्न मिल्दैन, अर्थ त्यो हो। अथवा कुनै एउटाको सरोकार रहेको विषय सार्वजनिक निकायमा जसको आफ्नो सरोकार हुनु पर्यो कि सार्वजनिक सरोकार हुनु पर्यो, होइन भने सूचना माग्न पनि मिलेन र त्यो सार्वजनिक निकायले दिन पनि मिलेन। त्यो अर्को लिमिट हो। यति जान्नुभयो भने पुगिहाल्छ। र अरू कतिपय अवस्था तपाईलाई प्रचलित कानुन बमोजिम भनेकै छ, कतिपय विचाराधीन रहेका सूचना पनि कुनै कार्य सम्पादनकै प्रक्रियामा रहेका विचाराधीन अवस्थामा कतिपय सूचनाहरू चाहिँ दिनु मिल्दैन। जस्तै भन्नुहोस् न, को नतिजा त प्रक्रियागत रूपमा चाहिँ तपाईले हुन्छ नि, त्यहाँ परीक्षा प्रणालीको गोपनीयता त सर्टेन दिनसम्म त गोपनीय रहन्छ नि। त्यो प्रक्रियागत रूपमा सम्पादनको प्रक्रियामा रहेका प्रचलित कानुन बमोजिमले जुन तोकेको छ त्यस्ता सूचनाहरू चाहिँ दिन मिल्दैन। त्यो माथिले कभर गर्छ, यही हो। र यति भनिसकेपछि तपाईलाई यो सार्वजनिक हाम्रा सूचनाको हक सम्बन्धी सीमाहरू अथवा गोपनीय रहनुपर्ने कुरालाई एउटा एउटा शब्द सम्झने, धेरै सम्झने प्रयास नगर बिर्सिन्छ। त्यसैले सारौं सत्ता भनेपछि अरू सबै जोड्थ्याएर ल्याउने, अपराध सम्झो, अपराधको अनुसन्धान र तहकिकात भन्ने, प्रतिकूल असर पार्ने विषयको सूचना। अनि अर्को चाहिँ आर्थिक, व्यापारिक तथा मौद्रिक हित भनेर सम्झनुहोस्। एउटा व्यावसायिक हित भन्नुहोस् न, आर्थिक हित भन्नुहोस् न, त्यति मात्रै सम्झे पनि हुन्छ, केही गर्नु पर्दैन। अर्को हाम्रो सामाजिक सुसम्बन्ध भन्नुहोस्, त्यसमा एउटै पोइन्ट होइन, गरेर तपाईँलाई 2-3टा बनाए पनि बिग्रदैन। जस्तै म उदाहरणको दिन्छु, भौगोलिक अखण्डता, राष्ट्रिय स्वतन्त्रता, स्वाधीन सम्बन्धमा प्रतिकूल हुने विषयको सूचना एउटा लेख्नु,
अर्को अन्तर्राष्ट्रिय सम्बन्धको सम्बन्धमा प्रतिकूल असर पार्ने विषयको सूचना, अर्को मुलुकको राष्ट्रिय सुरक्षामा विषयको सूचना। तीनटा लेखेर तपाईलाई त्यहाँ बिग्रने हुँदैन, याद गरिरहनुहोस् है। त्यसलाई तपाईले अनि लेख्दाखेरि ऐजन गर्न पनि मिल्छ। माथिको जे कुरा छ त्यो कुरालाई तल दोहोरियो भने ऐजन छ, पुरै लेख्नु पर्दैन हैन। त्यसरी त्यो सिलसिला मिलाउन पाइन्छ। त्यसैले खाली एउटै त्यही कुरा मात्रै बोल्नु पर्दैन। जस्तै आर्थिक व्यापारिक मौद्रिक हितको प्रतिकूल हुने विषयको सूचना भनेर लेख्नु, तपाईलाई बौद्धिक सम्पत्ति सम्बन्धी हितको प्रतिकूल हुने विषयको सूचना अर्को पोइन्टमा लेख्न सक्नुहुन्छ। खाली त्यही कनी त्यो लामो बनाउनु पर्दैन भनेर पनि जानिरहनुहोस् है। अब कसैलाई कन्फ्युजन छ यो विषय भन्यो भने अब त्यसपछि म अर्कोमा जान्छु। हामी मोटामोटी सूचनाको हक सम्बन्धमा यही कुरा पढ्छौँ र अब पारदर्शिताको बारेमा म तपाईलाई केही कुराहरू हैन। र पारदर्शिता भनेको चुनौतीको विषयमा के भनिदिनु न सर, सूचनाको हकको चुनौती। अहिले केही गर्नु पर्दैन। अहिले मैले तपाईहरुलाई हिजो एउटा भनेको थिएँ न, अहिले पहिलो खण्डसम्म तपाईहरुले भनेको कुरा ठिक छ। के नसोध्नुहोस् अहिले भन्दा समस्या के हो, समाधानका उपाय के हुन् अथवा चुनौती के छन्, यसको चाहिँ व्यवस्था के छ, अवस्था के छ हैन। यसको सोर्ट एनालाइसिस भन्नुहोस् न, कमी कमजोरी, त्यसका अवसरका कुरा साथै चुनौतीका कुराहरू, यस्तो सबै विषयको म तपाईलाई एकमुष्ट रूपमा भनिसकेपछि भन्छु भन्ने कारण चाहिँ मैले मसलादार कुरा गरौँला भनेर। यहाँ हामी केही भाइ बहिनीहरू त्यो जोइन हुने क्रम बढ्ने क्रम चलिरह हुनाले त्यहाँ म्याडमहरू सरहरूसँग कुरा भएको छ कि मैले त्यसो भए पहिलो खण्डसम्म टपिक्स वाइज कुरा गर्छु अनि त्यसपछि केही कुरा त्यहाँ पछि चाहिँ हामीले भर्ना स्टप गर्दिनु। त्यसैले केही दिनको लागि 2-3 दिनको लागि मात्रै मैले यी समग्र सूत्रबद्ध कुराहरू नत्र कम्प्लिट भएर प्याकेज क्लोज भएको भए सुरुमा अर्कै कुरा पढाउँथे तपाईलाई। 2-3टा टपिक 3 दिन त मैले अरु नै विषय पढाएर अनि बल्ल विषयमा प्रवेश गर्थेँ। अब यहाँ विषय केही अगाडि बढाउँदै कुराहरू आउँछौँ। त्यो आएपछि मैले तपाईलाई 1 हप्ता धैर्य गर्नुहोस् है भनिरहेको छु के बढीमा। त्यसपछि अहिले विषयवस्तुमा मात्रै तथ्य मात्रै जान्नुहोस्, अरु जे भनेको छु त्यति मात्रै बुझ्नुहोस्, नबुझेका कुराहरू सबै फेरि आउँछन् भन्ने मान्नुहोस्। जिज्ञासा शान्त गरेकै हुन्छु मैले। अहिले सूचनाको हक, सूचना सम्बन्धी हाम्रो त्यसको प्रादुर्भाव तथा विकास, सूचनाको हक सम्बन्धमा नेपालकोमा भएको एउटा सारभूत व्यवस्था अनि त्यसपछि सम्बन्धमा सार्वजनिकको दायित्व, सूचनाको हकको सीमा, यति मात्रै पढेका छौँ, त्यति मात्रै बुझ्ने हो भन्ने मात्रै अहिले तपाईको कन्सेप्टमा रहोस् मात्रै मेरो निवेदन। अब त्यसपछि सूचनाको हक सम्बन्धमा एउटा कहिलेकाहीँ तपाईलाई हामीले त सूचनाको हक मात्रै मौलिक हक गरेका छौँ। कहिलेकाहीँ तपाईलाई आजकल परीक्षामा के गर्छ भने थोरै केही न केही अलिकति घुमाए जस्तो गरेर 2 वर्ष भइसक्यो परीक्षा लिएको अनि सोधिदिने प्रचलन बढेको छ। कहिलेकाहीँ त 5 नम्बरमा सूचनाको हक सम्बन्धमा नेपालको संविधानमा के व्यवस्था छ लेख्नुहोस् भनिन्छ। सूचनाको हक को परिचय दिँदै सार्वजनिक निकायको दायित्वको बारेमा चर्चा गर्नु, सूचनाको हक सम्बन्धमा नेपालको संविधानमा गरिएको व्यवस्थाको बारेमा उल्लेख गर्नुहोस्, चर्चा गर्नुहोस् भन्ने। अब के लेख्ने होला? अहिले हामीले त त्यही सूचनाको हकलाई मौलिक हकको रूपमा धारा 27 भनेर होइन। त्यहाँ तपाईलाई त्यस्तो आयो भने संविधानकै सन्दर्भमा आयो भने हामीले अरु धेरै कुरा तन्काउने आधार हुन्छ। त्यस्तो अवस्थामा तपाईले धारा कति हो सञ्चारको हकमा धारा 19 हैन, सञ्चारको धारा 19, सूचनाको हक तपाईले धारा 27, गोपनीयताको हक धारा 28 र त्यो मौलिक हक उल्लङ्घन भयो भने संवैधानिक उपचारको हक छ धारा 46। त्यो धारा 46 फेरि त्यो धारा 46 भित्र स्वतः जोल्टिएर आउने धारा 133 छ भनेपछि यो व्यवस्था गरेको छ है भनेर बोल्न पर्ने हुन्छ, त्यसरी जान्नु पर्ने हुन्छ। कहिलेकाहीँ तन्काउने कुरा अहिले मैले यो माधवजीले प्रश्न सोधि याद गरेँ त्यसैले तपाईलाई भनेको। त्यसै त्यस्ता कुराहरू पनि हामीले जोडेर लेख्न प्रस्तुत गर्न त्यो
भोलि अर्को कुरा पनि सिकिन्छ। त्यहाँ तपाईँलाई त्यो मात्रै होइन, संविधानको उद्देश्यमै हामी केन्द्रीकृत हुन्छौँ कि सूचनाको हकको बारेमा बोल्दा। किन भन्दा संविधानले के उद्देश्य बोक्यो? मुलुकमा दिगो शान्ति, सुशासन, विकास कुरा बोक्यो। त्यसका लागि सूचनाको हक एउटा महत्त्वपूर्ण अवयव आवश्यकै छैन। सुशासनका लागि सूचनाको हक चाहिएन, त्यसको अवयव होइन। तपाईँलाई मुलुकमा शान्ति कायम गर्न, समृद्धि हासिल गर्न सूचनाको हक बिना हुन्छ त? हुँदैन। त्यो उद्देश्य हासिल गर्नका लागि नै सूचनाको हक चाहियो भने उद्देश्य जोड दिन सक्छौँ। अनि त्यसपछि तपाईँलाई आज मुलुकमा संविधान कानुनको पालना गर्नु नागरिकको कर्तव्य हुन्छ भनेर लेखेको छैन। मौलिक हकमा कर्तव्य छैन। त्यो पुरै मुलुकको सार्वभौमिकता, भौगोलिक अखण्डताको रक्षा गर्ने, यी सबै सारा कुरा संविधान र कानुनको पालना गर्ने, त्यो भनेको हक पालन गर्नु नागरिकको कर्तव्य पनि जोड्न मिल्दैन। ल भन्नुहोस् तपाईँहरूले। भने कहिले काहीँ तन्काउने तरिका के भन्ने कुरा पनि हामी सिक्छौँ। मैले यहाँ विषय वा प्रसङ्गले अर्को अर्थ नलागोस्, त्यसैले थुप्रो कुराहरू कहिले काहीँ सानो कुरालाई तन्काएर ठुलो ब्रह्माण्ड बनाउने, बेलुन फुक्ने जस्तो कहिले काहीँ फुकेको बेलुनलाई खुम्च्याउने तरिका दुईटै सिक्नुपर्छ। त्यसैले अहिले त्यो दुईटै सिप, त्यो कसरी तन्काउने, के कुरालाई भनेर जोड्ने भनेर हामी अगाडि बढ्छ। यो 2 वर्ष अगाडि तपाईँलाई सहसचिवको एक्जाममा त 25 नम्बर, पहिला उपसचिवको, अहिले त सबै 25 बनाएको छ सहसचिवमा। उपसचिवमा एउटा 15 नम्बरको प्रश्न आउँछ के। अनि 15 नम्बरको प्रश्नमा तपाईँलाई के आयो सुन्नुहुन्छ? उहाँले शोषण विरुद्धको हक भन्नाले के बुझ्नुहुन्छ? शोषण विरुद्धको हकका सम्बन्धमा संविधानमा गरिएको व्यवस्था कतिको सार्थक भएको पाउनुहुन्छ भनेर ठ्याक्क 15 नम्बरको सोधियो। उहाँहरूलाई 15 नम्बरको अब 15 को 27 मिनटको टाइम हुन्छ हैन, 27 मिनट हुन्छ समय जाँचमा। अनि के लेख्ने, त्यसको ब्रह्माण्ड कति तन्काउने? तपाईँलाई भनिदिएको छ सिधै, शोषण विरुद्धको हक संविधानमा व्यवस्था के छ? 2 लाइन बाँकै छ, केही पनि छैन। अनि कतिको सार्थक भएको पाउनुहुन्छ भनेको छ। भनेपछि त्यो त्यसरी पनि कहिले काहीँ सोध्छ, हामीलाई पनि हुनसक्छ त्यस्तो। त्यसैले कहिले काहीँ तन्काउन पनि जान्नका लागि ती विषयवस्तुहरूलाई ल्याउँला। अहिले त्यता पस्दिन, म प्रवेश गर्दिनँ, हामी आउँछौँ पछि। पारदर्शिता भनेको के? छोटो रूपमा बुझ्ने पारदर्शिता, ट्रान्सपरेन्सी भनेको त्यसमा हामीले थोरै यसमा राय लिन्छु। तपाईहरु कस्तो भन्नुहुँदैछ? चित्रकला राईजी, चित्रकला राई। हजुर नमस्ते सर। नमस्कार। पारदर्शिता भनेको ठ्याक्कै भनिदिनुस् त, के होला अर्थ? पारदर्शिता भनेको कुनै पनि कुराको चाहिँ ठिक छ, कुनै पनि कुराको, कुनै पनि विषयवस्तुको, विषयको त्यस सम्बन्धी चाहिँ प्रष्ट हुनु हैन, छर्लङ्ग हुनु, कानुनी रूपमा त्यसलाई चाहिँ वैधानिक हुनु। पारदर्शिता ठिक छ। चित्रकलाजीले भनेको कुनै विषयवस्तुको सुस्पष्टता, छर्लङ्गता एवं खुलापनलाई भनिन्छ। एकदम ठेट रूपमा लेख्ने तरिका त्यो हो। के भन्ने, कसो भन्ने, वैधानिकता हुनु भने जस्तो अलमा लिनुभयो। विषयवस्तु मनमा आएको छ, शैली मिलाउन मात्रै हो। त्यसैले कुनै विषयवस्तुको सुस्पष्टता, बोधगम्यता, बोध हुने, सुस्पष्टता, बोधगम्यता, छर्लङ्गता एवं खुलापनलाई नै पारदर्शिता भनिन्छ। पारदर्शिता भनेको एकदम। अब त्यो बाहेक अरू रमन धामीजी, मैले दुईजनालाई सोध्छु भनेको थिएँ। हजुर सर। के हो त्यसपछि चित्रकलाजीले भनेको बाहेक अरू के होला पारदर्शिता? सार्वजनिक सूचनामा आम नागरिक तथा सरकारवालाको सहज पहुँच सम्बन्धी व्यवस्था, अवस्था तथा अनुभूति। सार्वजनिक सरकारको सूचनामा मात्रै हो, तपाईको आफ्नो सूचनामा हुँदैन? सार्वजनिक सूचना तथा आम नागरिकको सूचना बुझेँ मैले। तपाईँले भनेको कुरा ठिक छ।
रमन धामीजीले भनेको प्रसङ्ग चाहिँ के हो भने तपाईँले सूचनामा यहाँ भन्न खोजेको अर्थ सूचनामा भनिदिउँ न, त्यो व्यक्तिगत सूचना अब कानुन बमोजिम नमिल्ने कुरालाई त दिँदै दिँदैन, क्लियर कुरा छँदैछ। त्यसैले सूचनामा सम्बन्धित पक्षको पक्षले कानुन बमोजिमता भनिरहनुमा सूचनामा सम्बन्धित पक्षको सहज पहुँच हुन पर्यो नि, सहज पहुँच। अनि त्यो सूचनाको प्रकाशन पछि त्यसले एउटै शब्द सम्झे हुन्छ, पहुँच हुनका लागि ती सबै कुरा चाहिन्छन्। त्यसैले सम्बन्धित पक्षको पहुँचको सहज पहुँच सम्बन्धी सहज व्यवस्था, अवस्था र अनुभूतिको समष्टि नै पारदर्शिता हो भनेर उहाँले भन्नु। एकदम त्यो मैले भाषा तपाईँलाई त्यहाँ मिलाइदिएको र यति हो। त्यसैले सम्बन्धित पक्षको सहज पहुँच, सजिलै उसको पहुँच भनेको त्यसले पाउने, त्यहाँ पुग्ने भनेको त्यो सहज पहुँचको व्यवस्था गरिदिनु पर्यो। त्यो व्यवस्था गरेर मात्रै भएन, अवस्था पनि देखिनु झल्कि, र त्यो झल्किएर मात्रै भएन, तपाईँले अनुभूत पनि गरेको हुनु पर्यो। सूचना माग्नेले पाउनेले पाए भन्ने हुनु पर्यो। त्यसैले सूचनामा सम्बन्धित पक्षको सहज पहुँचको व्यवस्था, अवस्था र अनुभूतिको समग्रतालाई ले उजागर गर्छ, पारदर्शिताले बुझाउँछ, जनाउँछ भन्न खोजेको यसरी उल्लेख गर्न सक्नुहुन्छ। र एउटामा हो भन्नुहोस्, अर्कोमा भनिन्छ भन्नुहोस्, अर्कोमा जनाउँछ भन्नुहोस्, अर्को वाक्यमा उजागर गर, अर्को वाक्यमा समेट्छ भन्नुहोस्, अर्को वाक्यमा तपाईँले त्यसरी एउटा अथवा यो छन् भन्नुहोस्, अर्कोमा यसलाई यी कुराहरूलाई अवगत गराउँछ भन्नुहोस्। खालि हो अथवा हुन्छ बुझिन्छ भनिन्छ त्यस्तो चाहिँ नहोस् भनेर तपाईँले त्यो भाषा पनि त्यो अवलम्बन गर्दै जानुपर्छ। त्यसरी अब यो हो भने अब त्यति दुईटा जानेपछि पारदर्शितालाई अरू विशेषणमा गए छ भाइ बहिनीहरू। अरू विशेषणमा भन्न खोजेको अर्थ अब तपाईँ सूचनाको हकको मूलभूत आधार पारदर्शिता होइन। सूचनाको हकको कार्यान्वयन कसरी गर्नुहुन्छ, पारदर्शी सोध्नुहुन्छ। त्यसैले सूचनाको हक कार्यान्वयनको हामीले सूचनाको हकसँग जोडेको पनि छ, हामीले पनि त्यो साइनले छुटाउनु भएन। त्यसैले सूचनाको हकको कार्यान्वयनको सूचनाको हक महत्त्वपूर्ण मूलभूत आधार प्रक्रिया पनि हो, आधार पनि हो। प्रक्रिया पारदर्शिता हो भनेर बुझ्नु पर्यो। अर्को तेस्रो कुरो पारदर्शिता भनेको त्यो। अब पारदर्शिताले के बुझाउँछ, के हो त भने तपाईँ हामी अलि पछि एउटा यो सार्वजनिक उत्तरदायित्व पढ्नुपर्ने छ भाइ बहिनीहरू। त्यो बेला आउँदा सार्वजनिक उत्तरदायित्व वहन गर्ने एउटा मूलभूत आधार, सार्वजनिक वहन गर्ने सारभूत औजार भन्नुहोस् न, औजार उपकरण ज्यावल नै पारदर्शिता हो। पारदर्शिता बिना तपाईँले कुनै उत्तरदायित्व वहन गर्न सक्नुहुन्न, जनउत्तरदायित्व वहन गर्न सक्नुहुन्न। त्यसैले सार्वजनिक उत्तरदायित्व वहन गर्ने एक साधन एवं औजारमा त्यसलाई लिइन्छ, पारदर्शितालाई लिइन्छ, त्यो पनि भन्न सक्नुहुन्छ। अब पारदर्शिता तपाईँलाई फेरि अर्कोमा आउँछु। हामीले सुशासनका कुरा थुप्रो गरिरहन्छौँ, हरेक ठाउँमा गर्छौँ। त्यसैले सुशासनको एउटा महत्त्वपूर्ण मेन्टल इलिमेन्टका रूपमा, कम्पोनेन्टको रूपमा यसलाई लिन्छौँ। त्यसैले सुशासनको पूर्ण अवयव, आधारभूत अवयव हो, हामीले यहाँ भन्न सक्छौँ। त्यसरी जान्न सक्छौँ। अब थुप्रो भयो नि पारदर्शिता भनेपछि यी कुरालाई हामीले लियौँ अर्थ। र पारदर्शिताले फेरि अर्को केलाई जनाउँछ भने हामीले सूचनाको प्रकाशन, प्रसारण, प्रवाहीकरण र सोको सदुपयोग समेतलाई यसले समेट्छ, उजागर के गर्छ भन्दा सूचनाको प्रकाशन, प्रवाहीकरण एवं त्यसको सदुपयोग समेतलाई पारदर्शिताले उजागर गर्दछ। त्यो प्रसारण प्रवाहीकरण गर्दैमा भयो त दुरुपयोग गर्न नि पाइने होइन।
त्यो सदुपयोग गर्ने कर्तव्य पनि पारदर्शिताभित्र आउँछ। त्यसैले त्यसको सदुपयोग समेतलाई यसले अब फेरि अर्को कुरा यति भएपछि पारदर्शिता तपाईँले लेखिरहनु भयो होला। अर्को चाहिँ के हो भने पारदर्शिता तपाईँले भनिरहनुहुन्छ नि गोपनीयताको विरोध होइन। पारदर्शिताले गोपनीयताको यो विरोधी चाहिँ होइन है। पारदर्शिता गोपनीयताको विरोधी होइन, विपरीत होइन। पारदर्शिताले गोपनीयताको प्रचलित कानुन बमोजिम गोपनीय रहनुपर्ने कुराको त्यो पारदर्शिताभित्रै पर्दछ। प्रचलित कानुन बमोजिम गोपनीय रहनुपर्ने कुराहरूलाई पारदर्शिताले सम्मान गर्दछ। हामी खुलापन सबै कुरा भन्यौं नि, प्रभावीकरण भन्यौं नि, तर त्यो भन्दा पनि पारदर्शिताले के कुरालाई जनाउँछ भन्दा प्रचलित भनेको के कुरालाई यसले सम्मान गर्छ भन्दा पारदर्शिता पनि आइरहेको हुन्छ भन्न खोजेको के। त्यसैले पारदर्शिताले प्रचलित कानुन बमोजिम लाई सम्मान गर्छ, गोपनीय रहनुपर्ने कुरालाई सम्मान गर्छ। यसले गोपनीय शून्यकरणको गोपनीयताको शून्यता गोपनीय रहनुपर्ने कुरा छ नि, गोपनीय शून्यताको परिकल्पना गर्दैन। गोपनीय शून्यताको परिकल्पना चाहिँ गर्दैन। पारदर्शिताले गोपनीय शून्यताको परिकल्पना प्रचलित कानुन बमोजिम गोपनीय रहनुपर्ने कुराको सम्मान गर्दछ। एउटै मात्रै कुरा के हो भने गोपनीय रहनुपर्ने विषयको पूर्ववत कानुनी व्यवस्था को यसले डिमान्ड गर्छ, यसले पैरवी गर्छ। त्यति मात्र। यसले के कुराको पैरवी गर्छ, के कुराको वकालत गर्छ भने कानुन जुन गोपनीय रहनुपर्ने विषयहरू जे छन् त्यो कानुनमा अग्रिम रूपमा कानुनमा व्यवस्था गरेर मात्र गोपनीय राख है। अनुमानी हिसाबले गोपनीय राख्न पाइँदैन। प्रचलित कानुनमा गोपनीय कानुनमा सुस्पष्ट व्यवस्था गरिनुपर्छ भन्ने कुराको पैरवी गर्छ। केही कुरा भन्न खोजिरहेको छु तपाईलाई, यो कहिलेकाहीँ जाँचमा यही स्टेटमेन्ट सोध्न सक्छ, पछि आउँछु। गोपनीयताले भनेको पारदर्शिताले गोपनीय शून्यताको परिकल्पना गर्छ। प्रचलित कानुन बमोजिम गोपनीय रहनुपर्ने कुराको यसले सम्मान गर्छ र यसले भनेको पारदर्शिताले गोपनीय रहनुपर्ने विषय सम्बन्धमा गोपनीय रहनुपर्ने कुराहरूको सम्बन्धमा कानुनमा सुस्पष्ट व्यवस्था गर्नुपर्ने दाबी गर्दछ। यसैले व्यवहारत भन्ने गरिन्छ। के भन्ने गरिन्छ भने पारदर्शिता छ्याङ्गै हो, नाङ्गै होइन। अथवा पारदर्शिताले तपाईलाई यसले जनाएको के हो त, छर्लङ्गता त हो तर नग्नता होइन। पारदर्शिता कुनै पनि विषयको छर्लङ्गता हो, नग्नता चाहिँ होइन। पारदर्शिता कुनै विषयवस्तुको बारेको छ्याङ्गोपन के छ्याङ्गै हो, यो नाङ्गै चाहिँ होइन। अथवा छर्लङ्गता हो, नग्नता होइन। पारदर्शिता कुनै विषयवस्तुको बारेको हो, नग्नता होइन भन्ने भनाइसँग तपाईँ सहमत हुनुहुन्छ? जनरली नआउला यस्तो प्रश्न, तर आउन पनि सक्छ। यसले भन्न खोजेको अर्थ पारदर्शिताका लिमिटहरू छन्, त्यसको अनुशासन छ। यसले सबै हिसाबले सार्वजनिक निकायको दायित्वमा सहज पहुँच हुनुपर्छ, प्रकाशन गर्नुपर्छ, प्रसारण गर्नुपर्छ, पारदर्शी कार्यप्रणाली अवलम्बन गर्नुपर्छ। यी सबै कुरा भन्दै के गोपनीय भन्दा होइन, गोपनीयताको सम्मान गर्नुपर्छ। प्रचलित कानुन बमोजिम व्यवस्था सुस्पष्ट व्यवस्था गर्नुपर्छ। कानुनमा गोपनीय रहनुपर्ने कुरा कुनै व्यक्तिको आफू खुसी गोपनीय पर्ने अथवा पारदर्शी सूचना लुकाउने हुँदैन भन्न खोजेको कुरा हो। त्यसैले पारदर्शिताको बारेमा तपाईले यी कुरा पनि कहिलेकाहीँ जानिरहनुहोस्। जानिरहँदा राम्रो, पछि तपाईले उल्लेख गर्न सक्नुहुन्छ। यति हो पारदर्शिताको औचित्य के त, यसको आवश्यकता के हो, महत्त्व के, किन चाहियो त पारदर्शिता भन्यो भने थुप्रो कुरो हामीले तपाईलाई
नराम्रो हुन नदिन, राम्रो गर्न मात्रै पारदर्शिता चाहिन्छ। त्यसको पछि त त्यति अहिले सम्झँदा पुग्छ। पारदर्शिताले के गर्छ, तपाईँलाई कुनै पनि विषयवस्तुको बारेमा सुस्पष्ट जानकारी प्राप्त गर्न हामीले पारदर्शिताले सहयोग गर्ने, सूचनाको हकको प्रभावकारी कार्यान्वयन गर्न, कुनै विषयवस्तुको बारेमा हैन, तपाईँलाई बोधगम्य भनेको अर्थ विषयवस्तुको बारेमा सुस्पष्ट जानकारी दिन लिन, सूचनाको हकलाई कार्यान्वयन गर्न हामीले भन्यौँ। यहाँ अहिले भनेका छौँ सार्वजनिक उत्तरदायित्व सुशासन प्रवर्धन गर्न। हेर्नुहोस् त, तपाईँलाई त्यहाँ हामीले अघि जे बोल्दै आएका छौँ त्यही र एउटा चाहिँ सूचना पारदर्शी भयो भने सम्बन्धित पक्षहरूको पक्षता अभिवृद्धि गर्न, अनि पारदर्शिताले सम्बद्ध पक्षहरूसँग सुसम्बन्ध कायम गर्न हैन, सक्षमता अभिवृद्धि गर्न, पारदर्शी भयो भने जोखिम न्यूनीकरण गर्न। यहाँ तपाईँलाई यति धेरै छन् कि मैले छिटो छिटो भन्नु पर्दैन कि यस्तो पोइन्ट घोक्नै नपरिकन पछि ढङ्गले तपाईँले कहीँ हामीले सबै कुरा पढ्दै आउँदाखेरि अनि एउटा सूत्रात्मक ढङ्गले सम्झिने कुरा छन्। तपाईँले जानेका राम्रा कुरा जे छन् ती सबै पारदर्शिताले प्रवर्धन गर्छ। सामाजिक न्याय कायम गर्न, समृद्धि हासिल गर्न, तपाईँलाई अघि पढ्नु भएको छैन, मुलुकको सार्वभौमसत्ता भौगोलिक अखण्डताको रक्षा गर्न, सुरक्षालाई मजबुत बनाउन, अन्तर्राष्ट्रिय सुसम्बन्ध कायम गर्न। हेर्नुहोस् त, अपराधको एउटा अनुसन्धान तहकिकातलाई व्यवस्थित तुल्याउन अथवा प्रभावकारी अनुसन्धान तथा गर्नका लागि सम्पत्ति अथवा व्यापारिक हितको प्रवर्धन गर्न। अहिले हामीले जे लिमिट भनेका छौँ त्यो गर्नका लागि पनि पारदर्शिता छ। अचम्म छ यो त, भन्नु पारदर्शिताले किन ल्यायो त भन्दाखेरि त्यो पारदर्शी रहनुपर्ने, गोपनीय रहनुपर्ने कुराको पनि सम्मान गर्छ। तपाईँले सम्झने राम्रा कुरा चाहिँ गर्न, नराम्रो कुरा हुन नदिनका लागि पारदर्शिताले संसार यसको औचित्य छ, महत्त्व छ। यसको महत्त्व, औचित्य तथा फाइदा नभएको कुनै पनि चिज छैन। भनेपछि पारदर्शिताको के महत्त्व छ भने वैयक्तिक गोपनीयताको रक्षा गर्न। पारदर्शिता तपाईँलाई कन्फ्युजन हुन्छ नि, त्यसैले मैले सिकाएको के भने पारदर्शिताले गोपनीय शून्यताको परिकल्पना गर्दैन। यसले गोपनीय पत्रिकामा गोपनीय रहनुपर्ने कुराको सम्मान गर्छ। सूचनाको सदुपयोग गर्ने कुरालाई यसले वकालत गर्छ। भनेपछि पारदर्शिता त्यस्तो हो। अनि अब पारदर्शी भएपछि कार्यप्रणालीमा सुधार हुने भयो। सबै कुरा राम्रा कुरा गर्न, नराम्रो कुरा चाहिँ नगर्न। र त्यसको साथसाथै तपाईँलाई आज राष्ट्रहित तथा जनहित प्रवर्धन गर्न होइन, मानव अधिकार प्रवर्धन गर्न होइन, यसमा नहुने कुरा कहीँ छ। तपाईँलाई खालि ती सानातिना कुरामा अल्झिनु पर्दैन। यसको ब्रह्माण्ड ठुलो छ। त्यसैले मूलभूत रूपमा के बुझ्नु पर्यो भने सूचनाको हक पहिला लेख्नु पर्यो। त्यो पनि प्राथमिकतामा पहिला के लेख्ने भन्ने जान्नुपर्छ। त्यसैले पहिला सूचनाको हकसँग सम्बन्धित भए हुनाले सूचनाको हकको प्रभावकारी कार्यान्वयन गर्न, सुशासन प्रवर्धन गर्न, सेवा बनाउन, हाम्रो चाहिँ शान्ति भनेको मुलुकको सार्वभौमसत्ता भौगोलिक रक्षा गर्न, हरेक ठाउँमा यसको उपाय हुने भयो। पारदर्शिताले गर्दा स्रोत साधनको प्रभावकारी परिचालन गर्न। हाम्रो टपिक्सहरू धेरै छ। त्यही पारदर्शिताको कारणले गर्दा अपराधहरू हुन नदिनका लागि अपराध नियन्त्रण गर्न। तपाईँलाई यस्तो ठाउँको ध्यान नबुझेर किताबमा 5 वटा लेखेर रहेछ, 7 वटा लेखेर रहेछ, अनि सूत्र बनाएर घोक्ने, त्यो केही गर्नु पर्दैन। त्यो दिन गयो। अब तपाईँले घोक्ने दिन जति सब सिद्धियो भन्ने पनि मान्नुहोस्, बिर्साए सम्झने दिन आए भन्ने कुरा पनि तपाईँले अनुभूत गर्दै गएको छ। पछि कर्मशः सारभूत रूपको कुरा बुझिसकेपछि अरू कुरामा माधवजीले यो चुनौती भनेर सोधे जस्तो अरू भाइ धेरैले सोध्नु भएको थियो। ती विषयवस्तुहरूमा यस्तोमा केही दुःख गर्नु पर्दैन हो भन्ने भएपछि 2-4 वटा पोइन्टलाई एकदम सारभूत रूपमा प्राथमिक कुराहरूलाई सम्झेपछि अरूलाई समग्रतामा समेट्न मिल्छ। सोसल साइन्सको विषय भए हुनाले र म कुरा गरेँ। यही हो हाम्रो चाहिँ। अब तपाईँलाई पारदर्शिता सम्बन्धी अरू कुराहरू पनि हामीले यसलाई जोड्न सक्छौँ, आउन सक्छन्, त्यो कुराहरू ल्याउन सक्छौँ। कहिलेकाहीँ तपाईँलाई पारदर्शिता प्रवर्धन सम्बन्धमा हामीले के व्यवस्था गरेका छौँ भनेर पनि आउला रे होइन। ती सबै कुराहरू हामीले पारदर्शिता प्रवर्धन गर्ने व्यवस्था के हुन्छ, सूचनाको प्रकाशन प्रसारण गर्ने व्यवस्था होला तपाईँलाई होइन, विभिन्न किसिमले आधुनिक प्रविधिहरूको व्यवस्था होला। त्यहाँ अहिले हामीले जे भने यदि त्यहाँ सूचनाको हकको प्रभावकारी कार्यान्वयन त्यहाँ अनुगमन
आवश्यकताहरू होला, हाम्रा योजनाका कुरा होलान्, बजेट प्रणालीका कुराहरू होलान्, ऐन कानुनहरूको नीति नियमहरूको व्यवस्था होला, के छ के तपाईँलाई एउटा मात्रै त्यो विषय स्वतः आउने विषय हुन्। त्यसैले ऐन कानुन नीति नियमकै व्यवस्था गरेका छौँ पारदर्शिताका लागि। हाम्रो आधुनिक प्रविधिलाई आत्मसात गर्दै गएका छौँ, सार्वजनिक उत्तरदायित्व वहन गर्ने व्यवस्थालाई गरेका छौँ हैन। हरेक कुरा पारदर्शिता प्रवर्धन गर्ने टुलहरू, पारदर्शिता प्रवर्धन गर्ने थुप्रो छन्। त्यसमा हामी पछि बुझौँला। नत्र अहिले मैले पारदर्शिताको बारेमा सक्ने विषय यति हो। तपाईँलाई भोलि पारदर्शिता के कस्ता कमजोरीहरू छन् भन्यो भने पारदर्शिताका कमजोरीहरू भन्नु र सूचनाको हकको सीमा भन्नु उस्तै हो, तर अब प्लस हुन्छ यसमा। सूचनाको हकको सीमा भनेर हामीले के कुरा पाइँदैन भनेका छौँ। पारदर्शिताको सीमा के हो भन्दाखेरि त्यो सूचनाको हकको सीमा छुट्टै छँदैछ। त्यसको साथसाथै पारदर्शिताको सीमालाई हामीले फेरि के भन्छौँ भने के कमजोरीहरू पनि पारदर्शिताको सीमा हो। के त्यो पारदर्शिता कायम गर्नै सकेनौँ भन्यो भने त्यो पनि सीमा हो, त्यो कमजोरी हो। प्लस गरेर पछि पढौँला। ल अब यो सम्बन्धमा अहिलेसम्ममा भाइ बहिनीहरूले सूचनाको हक सन्दर्भमा पढाएको विषयसँग सम्बन्धित केही कुराहरू कन्फ्युजन भयो कसैलाई केही छ भने भन्नु, नत्र होइन भने म अगाडि बढ्छु, अर्को टपिक्समा प्रवेश गर्छु। अलिकति सर हिजोको सूचनाको हक यो कानुनी व्यवस्थाको कुरा थियो नि सर। हजुर, त्यसमा चाहिँ जस्तो यो नेपालको संविधानमा सूचनाको हक व्यवस्था गरिएको छ। संविधान कति लेख्ने भन्ने कुरा भएको छ। त्यो भित्रको कुरा पनि लेख्ने कि कानुनी व्यवस्थाहरू मात्रै लेख्ने भने हो। त्यसैले हाम्रो कानुनले केलाई समेट्छ भने संविधान र अब सूचनाको हक सम्बन्धी 2064 वैयक्तिक गोपनीयता सम्बन्धी ऐन त्यति मात्रै लेख्ने। पहिला मेरो कुरो सुनिहाल्नु न भनेपछि अब तपाईले सूचनाको हक सम्बन्धी के कस्तो कानुनी व्यवस्था गरिएको छ, मैले है तपाईलाई संवैधानिक व्यवस्था के गरिएको छ भनेर मात्रै पनि भनेको। तपाईलाई कानुनभित्रको एउटा सबैभन्दा मूल कानुन संविधानको, संविधानको व्यवस्था मात्रै प्रश्न सोध्न पनि सक्छ, कानुनी व्यवस्था प्रश्न सोध्न पनि सक्छ। प्रश्नसँग कुनै चिन्ता भएन कति लेख्ने भन्ने कुरा, कसरी लेख्ने भन्ने कुरा। अब यहाँ तपाईले सोधेको कुरा के हो भने ती सबै हामीले त्यो ज्ञान सिक्न बाँकी नै छ। त्यसैले अङ्क भार र समय भार पहिला हेर्ने, तपाईँलाई कति आयो, 10 नम्बरमा त्यही सोध्यो कि 5 नम्बरमा सोध्यो कि अथवा 2-3 नम्बरमा सोध्यो कि, यो कुरालाई ख्याल गर्नु पर्यो पहिला। कानुन व्यवस्था के छ भने संविधान यी कानुनहरूमा व्यवस्था गरिएको छ, मूलभूत सार रूपमा यो छ भनेर त्यसको एउटा ऐनको नाम स्वाट्ट लेखेर संविधान ऐन नियम त्यसको सारभूत व्यवस्था यो भनेर सरसर्ती 5-6 पोइन्ट मात्रै लेख्न पर्ने हो कि 2 नम्बर सोधे के गर्नु, त्यहाँभन्दा केही छ? केही पनि छैन। भने अब 10 नम्बर सोध्यो भने 10 नम्बर हामी के गर्ने भन्दा संविधानमा यो छ, त्यसको सरल रूपमा लेख्नु पर्यो। संविधान मात्रै कानुन हो र हाम्रा अन्य विषयगत कानुनहरू छन्। सूचनाको हक सम्बन्धी ऐन छ, नियमावली शासन ऐन नियमहरू छन्, अन्य सम्बद्ध ऐन नियम छैन। त्यत्रो विद्युतीय कारोबार ऐन के हामीले एकछिन मानौँ तपाईँलाई त्यहाँ छैन र अन्य सम्बद्ध कानुनहरू छैन, त्यसलाई कसरी लेख्ने त भन्दा विशेषतः विशिष्टीकृत कानुन भए हुनाले जहिले पनि छोड्न नहुने कुरा। संविधान मूल कानुन हो, त्यसमा भएको कुरा त पहिला लेख्छौँ अनि त्यसपछि हाम्रो विषयगत कानुन छ भने सामान्य कानुनहरूलाई अन्य कानुनहरूलाई लेख्दै। त्यसैले विशिष्टीकृत कानुन कुन हो त सूचनाको हक सम्बन्धी ऐन र नियमावली हुन्, हाम्रा यी छन् र त्यसमा कहिलेकाहीँ त्यो भित्रको कुरा लेख्नुपर्ने हुन्छ, त्यो नाम मात्र लेखेर हुँदैन, त्यसको सारपूर्ण कुरा लेख्नु पर्ला अनि त्यसपछि अन्य सम्बद्ध कानुन भनेर जानु पर्ला। यहाँ त कानुनले त के जनाउँछ भने त नीति, विशिष्टीकृत नीतिहरू होला, तपाईँलाई कार्यविधिहरू होला, मापदण्डहरू होला, अथवा सन्धि सम्झौताका कुराहरू होला, अन्य कुरा पनि छन्। त्यसैले कसरी पस्कने हो भन्ने कुरा सिक्न बाँकी छ, त्यो रूपमा आउनु होला। कति लेख अहिले वरि नहुनु। अहिले कुरा के हो भने हामीले यो संविधानमा यो कुरामा ठाउँ सूचनाको हक सम्बन्धी ऐन छ, नियमावली छ, यसको सारभूत कुरा यो हो भनेर बुझ्ने र कहिलेकाहीँ पुरै ऐन त्यसको छ भनेर अथवा के कानुनी व्यवस्था छ र कानुनमा के व्यवस्था छ
दुईटा कुरा भन्न सक्छ। ती पार्टमा पनि कसरी हामीले आफूलाई मोड्ने त्यो कुरा जान्नु छ। त्यसैले अहिले त्यसमा कति लेख्ने, कुन कुन कानुन लेख्ने भन्दाखेरि कथाले कसरी माग्छ भन्ने हो। कानुनले समेट्ने सारभूत कुरा चाहिँ विषयवस्तु लेख्ने, विषयवस्तु भन्ने कुरा प्रश्नमा निर्भर गर्छ अनि त्यसमा सिकाउँला। त्यसैले सूचनाको हक सम्बन्धी यो सबै कुरा प्रश्नमा निर्भर रहने हुन्छ। त्यसैले तर जान्ने कुरालाई समष्टिमा सिकाउँला।